विशेष गरी आज असारको 15 लक्ष्मी प्रसाद देवकोटाको असारको 15 पढाउँदै गर्दा कतिपय नानीहरूमा एउटा जिज्ञासा भयो, होइन असारको 15 चाहिँ कसरी मनाइन्छ अनि यो दही चिउरा भन्ने कस्तो हुन्छ, हामीले त आजसम्म अनुभव गरेको छैनौँ भन्दाखेरि चाहिँ मैले पनि सोचेँ होइन लु नि त असारको 15 पढाउँदा पढाउँदै नानीहरूलाई दही चिउरा पनि ल्याएर खुवाएर चाहिँ असारको 15 को महत्त्वबारे प्रकाश पार्नु पर्यो भन्ने विचारले चाहिँ आज हामीले सबैले यहाँ दही चिउरा खाँदै असारको 15 को एउटा पर्वलाई मनाउने कोसिस गरेको छौँ र कस्तो प्रकारले मनायौँ के गर्यौँ नानीहरूको अनुभव कस्तो थियो त्यो तपाईँहरूले हामी अघि भिडियो गरेको छौँ त्यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। असारको 15 निबन्ध पढ्दा यहाँ धेरैजना विद्यार्थीहरूले दही चिउरा नखाएको जुन चाहिँ एउटा गुनासो थियो त्यो गुनासोलाई पनि आज हामीले क्लासमै असारको 15 लक्ष्मी प्रसाद देवकोटाको निबन्ध पढ्दा पढ्दै सबै नानीहरूलाई दही चिउरा खुवाएर एउटा नौलो अनुभव उनीहरूलाई हामीले दिने एउटा कोसिस गरेका थियौँ र सबै नानीहरूले चाखे दही चिउरा र सबैजना खुसीको मुद्रामा देखिन्छ। र आज धेरैमा सरलाई धेरै धन्यवाद छ हामीले यस्तो आज असारको 15 अब यो नौलो उपलक्ष्य जस्तो भयो अब हामीलाई होइन अनि यहाँनिर अब उसले पनि खापा थिएन अरे होइन उसले चाहिँ अब उसले त मिल्यो भयो भन्छ होला होइन र सरलाई धेरै धन्यवाद छ होइन क्लास पनि धेरै मजा गऱ्यो होला जीवनमा पहिलोचोटि दही चिउरा खाएर चाहिँ नानीलाई कस्तो अनुभव भइरहेको छ। मैले खानु भन्दाखेरि चाहिँ दही र चिउरा चाहिँ अलग अलग मात्रै खाएको थिएँ होइन कहिले यसरी खाएको थिएन अनि फर्स्ट टाइम खाँदाखेरि चाहिँ मिठो हुँदो रहेछ भनेर चाल खाएँ। भाइले के भन्छु भन्दैछ यो दही चिउराको नौलो अनुभव भाइलाई कस्तो लाग्यो? छ दामी लाग्यो। कतिले खाएको थिएन अरे हाम्रो क्लासमा अनि सबै सँगै खाँदा आज मजा पनि आयो। अरू बेला घरमा आमा बाबासँग हुन्थ्यो आज साथीहरूसँग भएर मजा पनि आयो। थ्याङ्क यू। थ्याङ्क यू सो मच सर दही चिउराको कन्ट्रिब्युट गर्नुको लागि। अन्त चाहिँ यो चाहिँ अहिले त हुनु त अहिले प्रेजेन्टमा छौँ तर पछि गएर सोच्दाखेरि चाहिँ यो चाहिँ राम्रो मेमोरिज बनिन्छ र चाहिँ थ्याङ्क यू सो मच भइसक्यो दही चिउराको लागि होइन। पहिला त फ्यामिलीसँग खाँदा यति साह्रो मिठो भएको थियो तर आज साथीहरूसँग खाँदा एकदमै मिठो लाग्यो। अन्त थ्याङ्क यू सो मच सर, तपाईँलाई धेरै धन्यवाद छ सर। आज यस्तो असारको 15 सर क्लासमै मनायौँ हो सर। सर अब धेरै दिन बाद खाजा मिठो पनि भयो सर साथीहरूसँग। सर त्यो मान्छेले खाजा टर्यो भने त्यो हो मजाले खायो मिठो भने हो सर। सर सबैलाई मिठो भने हो सर। अब कतिजनाले खाएको थिएन हो मिठै भयो सर धन्यवाद। आज असारको 15 दिन पानी चाहिँ पडेको छैन तर हामीले आज क्लासमा दही चिउरा खाएर हामी धेरै रमाइलो भइरहेको छौँ। त्यहाँदेखि सरले हामीलाई जसरी यहाँ दही चिउरा गरिदिनु भयो हाम्रो एउटा साथीले भनेको थियो सरलाई, सर मैले त दही चिउरा खाएको छुइनँ है। सरले ला तिमीहरू लिएर आएछ भनेर सरले जसरी दिनुभयो त्यसरी त्यो एकदमै हामीलाई एकदम खुसी लागिरहेको छ। तर यहाँ अहिले मौसम चाहिँ त्यस्तो छैन तर हामी यहाँ दही चिउरा खाएर आज साथीहरूको बिच हर्षले गत गत भइराख्छौँ। त्यति नै भन्दै मेरो सानो सरलाई धन्यवाद। दही चिउराको बारेमा भन्नु लाग्दाखेरि चाहिँ हामीले अस्तिको दिन चाहिँ हामी पढ्दै थियौँ दही चिउराको विषयमा र चाहिँ एउटा मेरो साथी थियो उसले चाहिँ कहिले पनि दही चिउरा भन्ने कुरा चाहिँ जिन्दगीमा टेस्ट पनि गरेको थिएन रहेछ र सरले चाहिँ आफ्नै गोजीबाट निकालेर चाहिँ पैसा दिएर हामीलाई दही चिउरा लिएर आइज हामी एक दिन खानुपर्नेछ र यो चाहिँ त्यो दिन चाहिँ आज भयो र चाहिँ हामीले खाएर अहिले एकदमै मजा आयो भनौँ न र चाहिँ यो कुरा चाहिँ मैले जिन्दगीभर बिर्सिने छुइनँ भन्ने छु र सरलाई पनि धेरैभन्दा धेरै धन्यवाद।
अनि सबै स्कुललाई पनि धेरै मन पर्छ। सरको पन्ध्र चाहिँ नेपालीहरूको लागि एउटा ठुलो चाड जस्तै नै हो अनि यस दिन चाहिँ हामी नेपालीहरूले दही र चिउरा खाएर मनाउने गर्छ। आज त्यही असार पन्ध्र भएकोले गर्दा हाम्रो सर र हामी मिलेर दही चिउरा खाएको थियौँ अनि यो मेरो जिन्दगीभरको स्कुल लाइफको एउटा यादगार दिन पनि रहनेछ किनकि यस्तो कहिले हुन्थेन होला अरूको पनि हाम्रो भयो अनि त्यसको लागि म खुसी छु अनि हाम्रो साथीहरूले रमाएर खाँदैछ। धेरै धेरै धन्यवाद। हामीले आज असारको पन्ध्र यस्तो मजाले मनायो हाम्रो सर जुन चाहिँ हाम्रो सरले गर्दा हामीले जुन चाहिँ अब हाम्रो पर्व चाहिँ हामीले बिर्सिसकेको थियो हामीले त्यो फेरि हाम्रो कति आउँदो जेनेरेसनलाई हामीले देखाउनु सक्यो। अब यो अब जुन भिडियो बनिँदैछ त्यसले गर्दा अब हाम्रो आउँदो जेनेरेसनहरूले पनि देख्नु सक्छ। कतिजनाले असारको पन्ध्र के हो कसो हो भनेर थाहा पनि हुँदैन उनीहरूले के गर्छ के गर्छ त्यो पनि थाहा हुँदैन तर हाम्रो जसरी सरले हामीले अब सरकै पैसामा हामीलाई यस्तो मजाले क्लासमा हामीलाई असारको पन्ध्रको एउटा टक्क अनुभूति दिनुभयो हामीलाई त्यसको लागि अब एकदमै सरको लागि सरलाई धन्यवाद छ। र असारको पन्ध्र एकदमै अब हाम्रो चाड होइन असारको पन्ध्र चाहिँ अब मेन हाम्रो जुन चाहिँ धानहरू रोप्दाखेरि जुन चाहिँ अब हामीले सजिलो केही खान सक्दैन त्यही कारण मान्छेले दही चिउरा खान्छ त्यहाँदेखि अनि केरा त्यसमा उस गरेर खान्छ त्यसरी नै उनीहरू अडिलो हुन्छ त्यही कारण उनीहरूले त्यो अडिलो अब उनीहरूलाई काम गर्दाखेरि भातहरू दिनु सक्दैन र अडिलो दिए त्यस्तै दिनको लागि असारको पन्ध्रमा हामीले यस्तै दही चिउरा खाएको र असारको पन्ध्र यस्तो पाराले मनाइन्छ जसमा चाहिँ हामीले सबैभन्दा अब सबै गाउँ मान्छेहरूले अब टक्कै धान रोप्नु बोलाउँछ धान रोपेपछि पानी पर्दैछ भने पनि गीत गाउँदै त्यसरी नै हामीले टक्कै असारको पन्ध्र मनाउने छ र सरले हाम्रो जसरी मनाइदिनु भयो अब हाम्रो क्लासमै त्यस्तो एकदमै धेरै धेरै धन्यवाद छ सरलाई र सरले अब हाम्रो आफ्नो पैसामा गरिदिनु भयो हामीलाई असारको पन्ध्र यसरी हाम्रो एकदम महत्त्वपूर्ण अब हामीले यसरी बुझाइदिनु भयो यसरी पढाउनु अब यस्तो सर त कोही पनि पाउँदैन हामीले अब जस्तै हाम्रो सरले नै अब एकदमै अचम्भ अब हामीले त कहिले अब त्यस्तो खालको गरेको नि थिएन क्लासमा अब लाइफ टाइममा मेरो फर्स्ट टाइम हो लाइफमा फर्स्ट टाइम हो यस्तो खालको पाराले खाएको मैले होइन क्लासतिर तर एकदमै मजा आयो हामीले सबै अब सरहरूदेखि लिएर प्रिन्सिपल सरहरूलाई सबै दियो र यसरी नै अब असारको पन्ध्र चाहिँ अब एकदमै महत्त्वपूर्ण हाम्रो आउँदो जेनेरेसनलाई अब जसरी नै हाम्रो आउँदो जेनेरेसनहरूले बिर्सिँदै गइरहेको छ असारको पन्ध्र पनि देखेको छैन कतिले कसै असारको पन्ध्रमा के गर्छ त्यस्तो गाउँ बस्ती बस्नेहरूलाई थाहा हुन्छ तर बजारमा बस्नेहरूलाई त्यस्तो थाहा हुँदैन र अब यो भिडियोले गर्दा अब जति पनि अब हाम्रो आउँदो जेनेरेसन अब सानो भाइ बहिनीहरूले उनीहरूले सिक्न सकोस् भनेर चाहन्छु यति नै धन्यवाद।